नमस्कार। सधैँ आलोचना मात्रै गर्नुपर्ने अनि समस्या र अभाव देखाएर निराशा मात्रै छर्नुपर्ने अवस्था अझै यथावत भए पनि सरकारलाई धन्यवाद दिन मन लाग्यो। सबैभन्दा पहिला केही पहलमान ठेकेदारको कम्पनीको नाम लिउँ। शारदा प्रसाद अधिकारी, सैलुङ कन्स्ट्रक्सन, युनाइटेड बिल्डर्स, शकुन्तला हिराचन, दिवा कन्स्ट्रक्सन, शर्मिला निर्माण सेवा, अभय कन्स्ट्रक्सन, हेटौँडा कन्स्ट्रक्सन, विशाल कन्स्ट्रक्सन, विनायक कन्स्ट्रक्सन, नवयुग निर्माण सेवा, सरस्वती निर्माण सेवा, यी केही प्रतिनिधि नाम मात्रै हुन्। काठमाडौँ सडक विस्तार आयोजना र सडक डिभिजन कार्यालय हेटौडाले स्पष्टीकरण सोधेका निर्माण कम्पनीहरू। हिजो गृहमन्त्री रामबहादुर थापा बादलले कारबाही गर्ने ठेकेदारको लिस्ट बनाउँदा रातारात गायब भयो। कारबाही त परको कुरा, सडक पूर्वाधारको ठेक्का लिएर वर्षौंसम्म जनतालाई हिलो र धुलोमा हिँड्न बाध्य बनाउनलाई स्पष्टीकरण समेत सोधिएन। बरु ठेकेदार र राजनीतिज्ञहरूको आत्मीयता अनि साठगाँठले नै सडक समयमा बन्दैनन् भन्ने उदाहरण प्रस्तुत गर्ने गरी उन्मुक्ति दिइयो। अहिले सडक आयोजना आफैले समयमै काम नगर्ने केही ठेकेदारहरूको धरौटी जफत गरेका छन् भने केहीलाई कालो सूचीमा नराख्नुपर्ने कारणबारे जवाब मागिएको छ। कतिपयलाई त कालो सूचीमा राख्ने चेतावनी नै दिइएको छ। सडकमा भइरहेको कमर्सल काम र ठेक्का हात पारेर वर्षौं निर्माण अलपत्र पार्नेमाथि सरकारको नियमन सधैँ पुग्नुपर्छ। राम्रो काम गर्नेहरूलाई प्रोत्साहन र गलत गर्नेमाथि कारबाही गर्न सरकारले खुट्टा कमाउनुहुन्न। काठमाडौँ उपत्यका मात्रै होइन, देशका तराईदेखि पहाड अनि हिमालसम्मका सडक पूर्वाधारका सयौं आयोजना अलपत्र छन्। सरकार कमर्सल काम गर्ने, ठेक्का कबोल अनुसार काम नगर्ने असक्षमहरूको सहयोगी नबनोस्। सडकमा देखिएको ठेकेदारको मनोमानीको अन्त्य होस्। हिले र धुले सडकको शास्तिबाट सडक प्रयोगकर्ताले मुक्ति पाउन्। ठेकेदार स्पष्टीकरण र कारबाही गरेर सडक पूर्वाधारमा देखिएको अराजकता रोक्ने हिम्मत गरेकोमा काठमाडौँ सडक विस्तार आयोजना र सडक डिभिजन कार्यालय हेटौडालाई हाम्रो तर्फबाट विशेष धन्यवाद। तर यो अभियान केही दिनमा तुइयो अरे भन्ने चाहिँ यी कानले सुन्न नपरोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधा झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपालको नयाँ नक्सा अनुसारको भूगोल समेटेर ल्याइएको पाठ्यपुस्तक वितरणमा प्रधानमन्त्रीबाट लगाइएको रोक, हुम्लाको लाप्चा क्षेत्रमा चीनले बनाएको भवनले निम्त्याएको नेपाल चीन विवादको वास्तविकता बारेको रिपोर्ट, ललितपुरका भित्री सडक निर्माणमा पलाउन थालेको आशा बारेको सामग्री र क्यान्सर पीडित महिलाले उपचारका लागि भोग्नु परेको समस्या बारेको गुनासोसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कालापानी, लिपुलेक र लिम्पिया धुराको नेपाली भूभागमाथि भारतीय दाबी अझै कायमै छ। सरकारले नक्सा जारी गरेर आफ्नो भएको दाबी गरे पनि कूटनीतिक निकास प्रभावकारी देखिएको छैन। नयाँ नक्सा अनुसार निशान छाप बनेर लागू भए पनि नक्सा अनुसार नै बनाइएका पुस्तक भने प्रधानमन्त्री केपी शर्मा ओलीले वितरणमा रोक लगाएका छन्।
भूगोल ल्याउनेबारे बलियो कूटनीतिक उपस्थिति देखाउन नसकेको सरकारले नक्सा अनुसारको निर्माण भएको पुस्तक प्रकाशन र वितरणमा किन रोक लगाउँदैछ त? हेरौँ यो रिपोर्ट। जेठ 7 गते नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नयाँ नक्सा जारी गर्यो। नक्सा जारी गरेपछि सरकारको चौतर्फी प्रशंसा पनि भयो। अझ भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याल त जारी गरेको नक्सा लिएर नेताहरूको घर घर पुगिन्। संविधान संशोधन नै गरेर नयाँ नक्सा अनुसार नै निशान छाप पनि लागू भयो। यति बेला नेपालको नयाँ नक्सा नै प्रयोगमा छ। सोही नक्सा अनुसार नै बनाइएका पुस्तक भने प्रधानमन्त्री केपी शर्मा ओलीले वितरणमा किन रोक लगाए भन्ने प्रश्न उब्जिएको छ। पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नेपालको भूभाग र सीमा सम्बन्धी स्व अध्ययन सामग्री नामक सन्दर्भ पुस्तक वितरण तथा थप पुस्तक छपाई नगर्न प्रधानमन्त्रीले शिक्षा मन्त्रालयलाई निर्देशन दिएको स्वयं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले खुलाएका छन्। मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीले अहिले यो किताब वितरणलाई अहिले रोक्नुस् भन्नुभयो। हामीले रोकिसकेका छौँ। परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री र म बसेर छलफल गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीलाई यसको बारेमा रिपोर्ट गर्ने भन्नुभएको छ। हामी चाँडै त्यसबारेमा हामी छलफल गरेर सम्माननीय प्रधानमन्त्रीलाई रिपोर्ट गर्नेछौँ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले पुस्तक वितरण नगर्न निर्देशन दिएका थिए। विज्ञ तथा सरकारवालालाई लक्षित गरेर 500 प्रति मात्रै पुस्तक प्रकाशन गरेको केन्द्रले जनाएको छ। पुस्तकमा नेपालको कुल क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर उल्लेख छ। नाभी, कुटी, गुन्जी लगायत लिम्पियाधुरा क्षेत्र समेट्नु अघि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। सरकारको निर्णय र संसदले अनुमोदन गरेको त्यही नक्सा अनुसार तयार पारेको पुस्तक वितरणमा प्रधानमन्त्रीले किन रोक लगाएका हुन्? नक्सामा निशान छाप र सरकारी लोगोमा लिम्पियाधुरा सहितको नक्सा राखिएको छ, तर पाठ्य पुस्तक नै वितरणमा किन रोक लगाइयो त्यो अझै खुल्न सकेको छैन। पुस्तकलाई विद्यालय तहमा सन्दर्भ सामग्री बनाउन 19 भदौमा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले निर्णय गरेको थियो। उति बेला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले पुस्तक सार्वजनिक गर्ने क्रममा सीमा विवादका कारणहरू पहिल्याउन, समाधानका तरिकाहरू पहिचान गर्न, यस सम्बन्धी संवेदनशीलता र उचित दृष्टिकोणको विकास गर्न पनि उपयोगी हुने समेत बताएका थिए। तर मङ्गलबार नै मन्त्रीले पुस्तक वितरणमा रोक लगाएको जानकारी गराए। पाठ्यक्रम विकास केन्द्रले पनि मन्त्रीले नै भनेको कुराबाट सबै प्रश्न भएको भन्दै थप कुरा केही नभन्ने बताउँछ। यो पुस्तकमा नेताहरू तथा बौद्धिक व्यक्तिहरूको समेत सुझाव लिइएको थियो। पुस्तकमा सन् 1816 को सुगौली सन्धि, तत्कालीन समयमा प्रकाशित नक्साहरू, विक्रम सम्वत 2006 साल साउन 7 गते तत्कालीन नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि गरेको अनुरोध पत्रमा उल्लेखित नेपालको नक्सा र विभिन्न समयमा सीमा निर्धारण, जनगणना तथा तिरो तिरेका प्रमाण र आधारहरू, तत्कालीन शासक प्रशासकहरूका निर्देशन, चिठी पत्र लगायतका दस्तावेजहरूको आधारमा पुस्तक तयार पारिएको देखिन्छ। 110 पृष्ठको पुस्तकको 2/3 भन्दा बढी पृष्ठ ऐतिहासिक सन्धि, सम्झौता, प्रमाण, नक्सा आदिले भरिएको छ। के समेटिएको छ त पुस्तकमा? 1. शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 देखि 12 सम्मका विद्यार्थीका लागि तयार पारेको पुस्तकको नाम नेपालको भूभाग र सीमा सम्बन्धी स्व अध्ययन सामग्री। 2. नेपालको सीमा सम्बन्धी सन्धि तथा सम्झौताहरू, कालापानी, लिम्पियाधुरा सम्बन्धी आधारभूत प्रमाणहरू, नेपाल भारतको पश्चिमोत्तर सीमा सम्बन्धी विभिन्न नक्साहरू, 1911 को अल्मोडा गजेट, नवलपरासीको सुस्ताको अतिक्रमित भूभागको नक्सा लगायतका सामग्री। 3. लिपुलेक, कालापानी र लिम्पियाधुराको
460.28 वर्ग किलोमिटर भूभाग थपिएर नेपालको कुल क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर पुगेको विवरण। नक्सा जारी भएको 5 महिना पुग्दा समेत नापी विभागले नेपालको क्षेत्रफल कति हो भन्ने तथ्याङ्क अझै निकाल्न सकेको छैन। भूमि व्यवस्था मन्त्रालयले अद्यावधिक नक्सा जारी भएपछि नापी विभागलाई अद्यावधिक क्षेत्रफल चाँडो निकाल्न निर्देशन सहितको पत्र पठाएको थियो। मन्त्रालयले 2 महिना अघि नै यथाशीघ्र क्षेत्रफल निकाल्न विभागलाई पत्र पठाए पनि विभागले आनाकानी गरिरहेको छ। नक्सा त सार्वजनिक गरियो, तर क्षेत्रफल सार्वजनिक गर्न ढिलाइ गर्नु अनि अर्कोतर्फ छापिएका पुस्तक समेत वितरण नगर्नु भनी प्रधानमन्त्रीबाटै निर्देशन आउनुलाई धेरैले आश्चर्यका रूपमा हेरेका छन्। नक्सा जारी भएको 5 महिना पुग्दा समेत नापी विभागले नेपालको क्षेत्रफल कति हो भन्ने यकिन गरेको छैन। अर्कोतर्फ नक्सा र विभिन्न समयमा सीमा निर्धारण, जनगणना तथा तिरो तिरेका प्रमाण र आधारहरू, तत्कालीन शासक प्रशासकहरूका निर्देशन, चिठीपत्र लगायतका दस्तावेजहरूको आधारमा छापिएको पुस्तक समेत वितरण नगर्नु भनेर प्रधानमन्त्रीबाटै निर्देशन आउनुले हाम्रो भूगोल नक्सामा मात्रै सीमित त हुने होइन भन्ने आशंका बढाएको छ। अब आजको अर्को विषय, भूगोल एक चिम्टी नै किन नहोस्, सबैको लागि स्वाधीन रहन्छ। सबै देशवासीका लागि स्वाधीनता अपरिहार्य हुन्छ। चाहे शक्तिशाली दाबी गर्ने अमेरिका, चीन, रुस, भारत मात्रै किन नहुन्, नेपाली सम्प्रभुता पनि हाम्रा लागि उत्तिकै महत्त्वपूर्ण छ। लिपुलेख क्षेत्रको नेपाल भारत भूमि विवादले निकास नपाउँदै हुम्लाको लाप्चा क्षेत्रमा अर्को विवाद सुरु भएको छ। नेपालको 11 नम्बर सीमा स्तम्भ नै गायब, चिनिया पक्षको आफ्नै भूमिमा भवन बनाएको दाबी। आखिर समस्या के हो त? हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 स्थित हिमाल पारीको गाउँ लिमीको लाप्चा क्षेत्रमा चीनले 9वटा व्यावसायिक भवन बनाएको विषयले अहिले नेपाल चीन बीच द्वन्द्व बढाएको छ। हराएको 11 नम्बर सीमा स्तम्भ र नेपाली भूमिमा भवन बनाएको हो वा होइन भन्ने बारे स्थलगत जानकारी लिन हुम्लाका प्रमुख जिल्ला अधिकारी सहितको 30 सदस्यीय टोली लाप्चा क्षेत्रमा पुगेर फर्किएको छ भने चिनिया पक्षले आफ्नै भूमिमा संरचना बनाएको दाबी सहित सीमा क्षेत्रमा वार्ता गर्न तयार रहेको बताएको छ। 12 नम्बर पिलरलाई आधार मानेर हेर्दा दुई देशको सिमाना भन्दा 1 किलोमिटर यताको नेपाली भूभागमा चिनिया पक्षले एकतर्फी रूपमा भवन बनाएको आकलन गरिए पनि 11 नम्बर पिलर अहिलेसम्म पहिचान गर्न नसकेकाले विवादित भूमि कसको हो यकिन हुन सकेको छैन। चिनिया पक्षले आफ्नो दाबी गरे पनि विभिन्न सञ्चार माध्यममा चीनले नेपालको भूमिमा भवन बनाएको समाचार आएसँगै केही अभियन्ता तथा युवाहरू नेपाल स्थित चिनिया राजदूतावास भवन क्षेत्रमा घेराउ गर्न समेत पुगेका छन्। लाप्चा क्षेत्र पुगेर फर्किएका नाम्का गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामाले चिनिया पक्षले 9वटा व्यापारिक प्रयोजनका भवन बनाएको जानकारी दिँदै 11 नम्बरको पिलर पहिचान गरेर नेपाल वा चीनको कसको भूमि हो भन्ने यकिन गर्नुपर्ने बताएका छन्। 11 नम्बरको पिलर पहिचान गर्न नसक्दा सीमा क्षेत्रको भूमिको संरक्षण हुन नसकेको उनको दाबी छ। यो चाहिँ वास्तविक चाहिँ यो हो है, म त त्यहाँ बारम्बार पुग्ने गर्छु हैन, त्यहाँबाट त्यो पोइन्टबाट चाहिँ हाम्रो कैलाश र मानसरोवरको दूरदर्शन हुन्छ। म त पटक पटक त्यहाँ पुग्ने गर्छु हैन। वास्तविक रूपमा अहिले यो मिडियाहरूमा चाहिँ मैले मेरो भनाइ हो भनेर विभिन्न अब समाचारहरू सम्प्रेषण गरेको रहेछ। इन्डियाको मिडिया च्यानलहरूमा पनि देखाइरहेछ र मेरो फोटो सहित। म हिजो त्यहाँबाट चर्केर हिजो राति मात्रै यहाँ सिङ्गोट छिरेँ। त्यहाँसम्म त मसँग कसैको कन्ट्याक्ट भएको छैन नि त। त्यो सीमा मिचिएको नमिचिएको भन्ने त्यो प्राविधिक विषय हो, त्यो मैले भन्न सक्ने स्थिति रहँदैन। हाम्रो 12 नम्बर पिलर चाहिँ लाप्चाको लेखमा छ, त्यो यथावत छ। अस्ति मसँग चाहिँ अब सिडिओ साहब, यहाँका मेजर, सशस्त्रको डिएसपी, एउटा सुरक्षा कर्मीको टोली सहित त्यहाँ पुगेको थियो होइन। अब त्यो भवन त त्यहाँ बनाएको छ, त्यो भवन बनाएको हाम्रो भूमि हो कि उहाँ उनीहरूको भूमि हो, त्यो अहिले यकिन गर्ने अवस्थै छैन नि त। हाम्रो 11 नम्बरको पिलर चाहिँ अहिलेसम्म फेला परेको छैन। हामीले खोजेकै छैन नि त, खोजेकै छैन। नखोजेपछि यो कुन ठाउँमा छ भनेर यकिनै भएन नि। त्यो 12 नम्बरको पिलरले मात्रै मार्किङ गरेर त्यो भवन बनेको ठाउँ त
हाम्रो भूमिमा पर्यो भन्न त मिल्दैन फेरि। अब त्यो 11 नम्बर पिलर फेला नपरेसम्म यो चाहिँ यहाँ हो, यो यता हो र उता हो भन्न सक्ने अवस्था छैन होइन। त्यो एउटा प्राविधिक विषय हो, प्राविधिक रूपमा चाहिँ अब कसरी यकिन गरिन्छ। अहिले चाहिँ हाम्रो मिचिएको त्यस्तो बनेको होइन, त्यो भवन चाहिँ 2 घर चाहिँ पहिला नै बनाइसकेको थियो। 3-4 वर्ष अगाडि नै थियो, बनाइसकेको थियो। त्यतिखेरसम्म त हाम्रो कुरा त केही उठे थिएन नि त। यसअघि 2066 सालमा लिमी लाप्चाको सडक निर्माण गर्ने क्रममा सोही स्थानमा 3वटा भवन निर्माण भएको र चुनिया पक्षले रोकेको निर्माण कार्य पुनः सुरु गरेर 9वटा भवन बनाएको पाइएको छ। हाल भवन निर्माण भएको स्थानभन्दा केही परको डाँडामा 12 नम्बर सीमा स्तम्भ रहेको छ। 12 नम्बर सीमा स्तम्भका आधारमा चीनले बनाएको भवन नेपालतर्फ पर्ने आकलन गरे पनि 11 नम्बर सीमा स्तम्भ हराएको कारण थप पुष्टि गर्न बाँकी छ। 12 नम्बर सीमा स्तम्भका आधारमा चीनले बनाएको भवन नेपालतर्फ पर्ने आकलन गरे पनि 11 नम्बर सीमा स्तम्भ हराएको कारण थप पुष्टि गर्न बाँकी छ। सीमा क्षेत्रमा पिलर हराउने अवस्था आउनु र बोर्डर क्षेत्रमा बिओपी स्थापना गरेर सुरक्षाकर्मीको उपस्थिति बढाउन नसक्नु सरकारको कमजोरी भएको अध्यक्ष लामाले बताए। अहिलेसम्म गरेको देखिएन, किन भन्दाखेरि त्यो क्षेत्रमा त्यो पनि बोर्डर एरिया हो नि त। हाम्रो बोर्डर एरियामा एउटा बिओपी स्थापना, बिओपीसम्म एउटा पोस्ट एउटा राख्न सकेको अवस्था छैन नेपाल सरकारले। अहिलेसम्म के अरे त्यो ठाउँमा बिओपी नै अब स्थापना गर्न नसकेपछि त हाम्रो त पहुँच पुगेन नि त त्यहाँ। अनि सीमा रेखदेख गर्ने कुरा त कहाँबाट आउँछ त अनि? हाल भवन बनेको क्षेत्रमा विगतको समयमा चिनिया र नेपाली पक्षबीच वस्तु विनिमयको व्यापार हुने गरेको पाइएको छ। अहिले सोही क्षेत्र हुँदै लिमीसम्म सडक निर्माण गरिएको छ। प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान र गाउँपालिकाका अध्यक्षको टोली भवन निर्माण गरेको स्थानमा पुगेर फर्किएको छ। तर अझै हराएको 11 नम्बर पिलरको खोजी हुन सकेको छैन। हराएको र अन्य स्तम्भको अवस्थाका बारेमा अनुगमन गर्न पुगेको टोलीले चिनिया पक्षसँग छलफलका लागि समन्वय गरे पनि सम्भव भएको छैन। यसअघि सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमाल सो क्षेत्रमा पुगेर तयार पारेको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले स्थलगत रूपमा गएर बुझ्न निर्देशन दिएपछि टोली लाप्चा पुगेर फर्किएको हो। कतिजनाको सदस्य टोली जानु भएको, कहिलेसम्म फर्किनुहुन्छ उहाँहरू? 30 जनाको टोली जानुभएको। 30 जनाको टोलीमा अब सम्भवतः भोलि हुन्छ, भोलि हुने भने पछि आएर हुन्छ नि। नेपाली पक्षले स्थलगत अवलोकन गरेर फर्किए पनि लाप्चाको भूमि नेपाल वा चीन कसको हो भन्ने यकिन हुन सकेको छैन। 11 नम्बर सीमा स्तम्भ हराएको छ भने 12 नम्बर सीमा स्तम्भलाई आधार मानेर नेपाली पक्षले आफ्नो दाबी गर्दै गर्दा नेपाल स्थित चिनिया दूतावासले समेत विज्ञप्ति निकालेर नेपाल र चीन बीच कुनै भौगोलिक विवाद नरहेको दाबी गरेको छ। नेपाली पक्षले यसको पुनः परीक्षण गर्न सक्ने भन्दै चिनिया दूतावासले नेपालको सम्प्रभुता अनि क्षेत्रीय अखण्डताको सधैँ सम्मान गर्ने बताएको छ। वर्षौंसम्म आफ्नो भूमिको अवस्था र सीमा स्तम्भको यकिन नगर्ने सरकार समस्या देखिएपछि मात्रै स्थलगत अनुगमनमा पुग्ने कि सुरक्षाकर्मीको उपस्थिति बढाएर आफ्नो सार्वभौमसत्ताको रक्षामा गम्भीर बन्ने? सरकारले जनजीविका र देशको भूगोलमाथि गरेको व्यवस्थामाथि यति बेला आम जनताले प्रश्न गरिरहेका छन्। अनुगमन टोलीमा 30 जना पुगे, तर भूभाग नै कसको हो भन्ने अझै यकिन हुन सकेको छैन भनिरहेका छन्। तर 11 नम्बरको सीमा स्तम्भ नै हराएको छ। भारततर्फ देखिएको सीमा विवाद सल्टिन नपाउँदै फेरि चीनले पनि भूभाग मिच्यो भन्दा सबै नेपालीको मन खिन्न भएको छ। दुई पक्षले कूटनीतिक माध्यमबाट विवाद समाधान गर्न ढिला गर्नुहुन्न। अब एकैछिन विश्रामपछि ललितपुरका भित्री सडक निर्माणले गति लिन थालेको सकारात्मक खबर र क्यान्सर पीडित महिला र उनको परिवारले गरेको सहयोगको याचनाको सामग्री सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। काठमाडौँ उपत्यका सहित देशभरका सयौं सडक अहिले पनि हिले र धुले छन्। सडक पूर्वाधार निर्माण ठेकेदारको ढिलासुस्ती र उपभोक्तामा शास्ति बढिरहँदा ललितपुरका भित्री सडक निर्माणले भने गति लिने विश्वास गरिएको छ। वर्षौंदेखि अलपत्र परेका ललितपुरका भित्री सडक
कसरी निर्माण गरिँदैछ त? हेरौँ यो रिपोर्ट। ललितपुर महानगरपालिकाभित्र रहेका 21वटा भित्री सडकहरू लामो समयदेखि नबन्दा महानगरवासीले वर्षातमा हिलो र हिउँदमा धुलोको साक्षी खेप्दै आएका छन्। भित्री सडकहरू नबनेको भन्दै विभिन्न समयमा महानगरवासीले कहिले आन्दोलन त कहिले महानगरपालिका घेराउदेखि विज्ञप्तिसम्म निकाल्दै विरोध गरे। ललितपुर महानगरले आफ्नो क्षेत्रभित्र रहेका भित्री सडकहरूको निर्माण कार्य निकै सुस्त गतिमा गरेको भन्दै नगरवासी आक्रोशित हुनु स्वाभाविक नै हो। एकातर्फ सडकहरू जीर्ण हुनु त अर्कातर्फ आम नागरिकको आक्रोश बढ्दै गर्दा ललितपुर महानगरपालिकाले यो आर्थिक वर्षमा भित्री सडकहरूको निर्माण कार्यलाई पहिलो प्राथमिकतामा राख्ने दावी गरेको छ। यी सडक वर्षौंदेखि अलपत्र परेको बारे हामीले जनताको इजलास मार्फत बारम्बार जनप्रतिनिधिलाई झल्काइरहेका थियौँ, जसका कारण बुधबारदेखि सडक निर्माणले प्राथमिकता पाएको छ। आर्थिक वर्षमा 21वटा भित्री सडक निर्माण गर्ने योजना अघि सारेको महानगरले वडा नम्बर 15 स्थित स्विमिङ पुलदेखि ओलम्पिक कमिटी कार्यसम्मको सडक खण्डको शिलान्यास गर्दै भित्री सडक निर्माण कार्यको सुरुवात समेत गरेको छ। असोज 1 गते साधो बाटोको एक भित्री सडक शिलान्यास गरेका मेयर चिरेबाबु महर्चलले बुधबार महानगरको वडा नम्बर 28 स्थित डुमचोकदेखि कृष्ण मन्दिरसम्मको सडक खण्ड शिलान्यास गरे। सडक शिलान्यास गर्दै मेयर महर्जनले ललितपुर महानगरपालिकाभित्र निर्माण हुने सडकको विशेषता भिन्न हुने दावी गरे। नयाँ बन्ने सडकको मोटाइ बढी छ, जसका कारण बनाएको 1 वर्षभित्र सडक केही नहुने दावी गर्दै महर्जनले निर्माण भएका सडकको गुणस्तरीयता प्राविधिक सहितको जनप्रतिनिधि टोलीले अनुगमन गर्ने बताए। यो काम सिद्धिसकेपछिको अवस्थामा हामीले यसको चाहिँ स्याम्पल टेस्ट गराउँछौँ। त्यो चाहिँ हाम्रो स्पेसिफिकेसनमा छ। त्यो स्याम्पल टेस्ट गराउँदाखेरि त्यसलाई चाहिँ कोर कटिङ भन्छ। हामीले त्यो टक्का झिक्छौँ। त्यो झिक्नको निमित्त चाहिँ हाम्रो वडाध्यक्ष गणेशजी अथवा उहाँको वडा सदस्यहरूले चाहिँ उहाँहरूको उपस्थितिमा उहाँले चाहिँ ल यो ठाउँको झिक्नु अथवा यो ठाउँको झिक्नु भनेर उहाँले इन्डिकेट गर्नुहुन्छ। त्यो ठाउँको कोर कटिङ लिएर लिनासाथ त्यसको ठिकनेस मोटाइ थाहा पाउँछ। मोटाइ चाहिँ 1.5 इन्च हुनैपर्छ नम्बर 1। त्यसपछि त्यो चाहिँ जुन कोर कटिङ छ त्यसलाई लगेर डेन्सिटी टेस्ट भन्छ। त्यसको चाहिँ कति भार वहन क्षमता कतिको छ त्यो हेर्नको निमित्त महानगरपालिकाले भनेको ल्याबोरेटरीमा लगेर चाहिँ टेस्ट गर्नुपर्छ। त्यो गर्दाखेरि कन्ट्र्याक्टमा उल्लेख गरेको उसले चाहिँ भार वहन क्षमता प्राप्त गर्नुभन्दा पहिला नै त्यो हाइड्रोलिक टेस्टिङ गर्दाखेरि त्यो फुट्यो भने फेल भएपछि भुक्तानी पाउँदैन। यो कुरा चाहिँ ठेकदार साहबहरूलाई मैले विनम्रताका साथ अनुरोध गरेँ। यो सबै भयो भनेदेखि यहाँको काम यो उहाँको हुन्छ। नेपालमा बाटो बनाउँछ, 1 वर्षा पनि नटिक्ने किसिमको बाटोको निर्माण भइरहेको हामीले चाहिँ अनुभूति गरिरहेका छौँ। तसर्थ ललितपुर महानगरपालिकाले बाटो बनाउँदाखेरि आफ्नै किसिमको स्पेसिफिकेसन बनाएका छौँ। त्यो भनेको चाहिँ बाटोको थिकनेस मिनिमम पनि 1.5 इन्च हुनैपर्छ। 1.5 इन्च भएन र नेपाल सरकारले बनाइरहेको चाहिँ लगभग 1 इन्चको बाटो बनाउँछ। त्यसपछि यहाँ चाहिँ लगभग 1500 मिलिमिटर 1.5 मिटर पानी पर्छ वर्षभरिमा। त्यो पानीलाई चाहिँ यो ठेक्न सक्नु पर्छ। तसर्थ अहिले 1 इन्चको बाटोले चाहिँ त्यो ठेक्दैन। तसर्थ हामीले 1.5 इन्चको बनाएका छौँ। यो भनेको चाहिँ हामीले कुदो कोरालो लगाएर खनेनौँ भने केही नभए पनि 6-7 वर्ष टिक्छ। 333 मिटर लम्बाइ रहेको उक्त सडक 9 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। 21 मध्ये 12वटा सडकको निर्माण 9 महिनाभित्र सम्पन्न हुने गरी महानगरले सम्झौता गरेको हो। महानगरपालिकाले फेज 3 अन्तर्गत निर्माणको सूचीमा राखेका यी 21वटा भित्री सडक निर्माण सम्पन्न भएसँगै महानगरपालिकामा 8.65 किलोमिटर पक्की सडक थपिने महानगरपालिकाले जनाएको छ। यसपालि आर्थिक वर्षमा 76-77 अन्तर्गत 2टा प्याकेज हामी गरेछौँ। त्यो प्याकेजमा प्याकेज नम्बर 1 मा हामीले 12वटा सडकको जम्मा 12 करोड 18 लाखमा हामीले एग्रिमेन्ट गरिसकेका छौँ। त्यो पिआर कन्स्ट्रक्सन हैन अन्तर्गत उसको जेबी अनुसार काम भइरहेको छ। त्यसको उद्घाटन हामी अस्ति गरिसक्यौँ। त्यसमा 12वटा सडकमा आज हामीले प्याकेज नम्बर 2 को 9वटा बाटो अन्तर्गत हाम्रो कृष्ण प्रणामीदेखि गुमाज चोकसम्मको 400 मिटर बाटोमा 2 करोड 4 लाखको योजना हो र त्यो सम्पूर्ण 9वटै योजनाको जम्मा 14 करोड 70 लाख हैन कन्ट्र्याक्ट एमाउन्ट छ र कन्ट्र्याक्ट हाम्रो पिएस र सुनकोशी निर्माण सेवा अन्तर्गत काम भइरहेको छ र आज हामी कामको
थाल्ने गरेको छौँ। PS सुनकोशी जेबीको सब कन्ट्र्याक्टर महर्जन निर्माण सेवाले जिम्मा पाएको उक्त सडक खण्ड समयमै निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। यस्तै सडक शिलान्यास गरेका ललितपुर महानगरका प्रमुख महर्जनले जग्गा र घर भएका तर घरको लाल पूजा नभएका सुवासीहरूलाई लाल पूजा दिने तयारी महानगरले गरेको जानकारी दिए। महानगरभित्र सुवासीहरू धेरै रहेको र उनीहरूको पहिचानपछि उक्त प्रक्रिया अगाडि बढाउने प्रमुख महर्जनले बताए। यहाँ पनि सुवासी घरहरू घरहरू धेरै छन् जसको लाल पूजा लिइसकेको छैन। तसर्थ यसमा पनि हामीले पहल गरिसकेका छौँ। वडा नम्बर 1 देखि 29सम्मका सुवासी जग्गाहरूको निमित्त घरहरूको निमित्त लाल पूजाको व्यवस्थापन गर्नको निमित्त हामीले पहल सुरु गरिसकेका छौँ। हुन त यसमा अलिकति समय लाग्दो रहेछ, त्यति समय चाहिँ यहाँले धैर्य धारण गरिदिनुको निमित्त पनि मैले विनम्र अनुरोध गरेँ। महानगरले सुवासीहरूलाई लाल पूजा उपलब्ध गराउने निर्णय गरेपछि जग्गा र घर भएका स्थानीयहरू खुसी भएका छन्। लामो समयदेखि सुकुम्बासी जस्तो जीविका गुजारेका उनीहरूलाई महानगरको यो निर्णयले राहत दिएको छ। यो त राम्रै कुरा हो होइन। अब यहाँ विगत धेरै वर्ष बाबुबाजेदेखि बसेर आएको जग्गामा अब लाल पूजा छैन, अब आफू बसिरहेछ, त्यसको केही उपयोगै भएन कि। अब यो नगरपालिकाले जुन चाहिँ यो नीति ल्याएको छ त्यो चाहिँ राम्रै लाग्छ। तर यहाँ त धेरै पैसा खर्च गरेर गरेर पनि केही गर्नै नसकेको अवस्था छ कि। अब बस्यो अब तर चाहिँ सुकुम्बासी जस्तो भइरहेछ। लाल पूजा पायो भने त धेरै चाहिँ राम्रो, पछिलाई पनि अब नक्सा पास गर्नलाई पनि सजिलो हुन्छ, जे गरे पनि बेचबिखनलाई पनि हुन्छ। अब जग्गा घर छ, पुरानो घर छ, त्यो केही कामै आएन, न बेच्न मिल्छ न के गर्न मिल्छ। अब बेच्न लाल पूजा चाहियो। अब त्यो त धेरै आवश्यक हो त्यो लाल पूजा त होइन। अब घर छ, जग्गा छ, आफ्नै घर हो, तर लाल पूजा छैन। धेरै जस्तो त्यस्तो छ, धेरै जस्तो मान्छेको त्यो लाल पूजा छैन। त्यो सकेसम्म तत्काल यो वितरण गरे पनि हाम्रो जनताहरूले अलिकति एकदम मन र अलि मेरो पनि छ भन्ने टुक्क हुन्छ। त्यो कारणले मैले भन्नु खोजेको त्यो सबै यहाँ हर्सिटीमा पनि, यहाँ मात्र होइन सबै कुनै ठाउँमा पनि त्यस्तै भएको हुनाले त्यस्तो मान्छेले सबैले सकभर चाँडै गरेर लाल पूजा वितरण गरे पनि जनताहरूले अलिकति हान्नु। ललितपुर महानगरपालिकामा महर्जन निर्वाचित भएसँगै ललितपुरलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने उद्घोष गरे पनि महानगरपालिकाको वडा नम्बर 28मा बसेको नयाँ बस्ती भने विकासको पर्खाइमा छ। बस्ती वरिपरि रहेका इटाभट्टा र जीर्ण सडकका कारण त्यस क्षेत्रका बासिन्दाले 12 महिना शास्ति पाइरहेका छन्, जसतर्फ पनि मेयर महर्जनको ध्यान जान आवश्यक छ। ललितपुरका मेयर नै सडकमा आएर अब सडक बन्छ भन्ने आश्वासन दिएका छन्। वर्षौंदेखि महानगर वडा कार्यालयमा धाउँदा समेत नबनेका सडक बनाउने आश्वासन दिइएको छ। छलछाम नहोस्, तोकिएकै समयमा मापदण्ड अनुसार सडक निर्माण सम्पन्न होस्, बस हाम्रो चाहना यति। अब आजको अन्तिम विषय, जुम्ला सिन्जाका 20 वर्षीय सिर्जना बुढालाई एउटा बच्चा जन्मिएसँगै ब्लड क्यान्सरको समस्या देखियो। जेनतेन अहिलेसम्म ब्लड फेर्न परिवारले ऋण गरेर टार्दै आए पनि बोन म्यारो प्रत्यारोपणका लागि भने यो परिवार आर्थिक अभावमा परेको छ। बानेश्वर स्थित सिभिल अस्पतालमा उपचाररत बिरामी र उनका श्रीमानले सहयोगका लागि गरेको याचना सहितको यो रिपोर्ट अबका क्रममा। यी हुन् जुम्ला सिन्जाका 20 वर्षीय सृजना बुढा र उनको परिवार। बाइस वर्षीय श्रीमान दिलराज बुढा र 1.5 वर्षका छोरा साथमै भए पनि उनी खुसी छैनन्। कारण हो ब्लड क्यान्सरको पहिचान भए पनि आर्थिक अभावले बोन म्यारो ट्रान्सप्लान्ट गर्न नसक्नु। गत फागुन महिनामा 81 स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि स्थानीय अस्पताल हुँदै त्रिवी शिक्षण अस्पताल टिचिङ पुगेपछि सृजनाको रोग पत्ता लाग्यो। उनलाई ब्लड क्यान्सरको समस्या रहेछ। फागुनदेखि अहिलेसम्म उनीहरू निरन्तर अस्पताल धाइरहेका छन्। स्थानीय अस्पतालमा रोग पहिचान नभएपछि काठमाडौँ आएकी सृजनाको त्रिवी शिक्षण अस्पताल टिचिङमा बोन म्यारोमा समस्या भएको पहिचान भए पनि अहिले बानेश्वर स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। ऋणधन गरेर रोग पहिचान गर्ने र ब्लड फेर्नका लागि अहिलेसम्म 10 लाख बढी ऋण खर्च गरेको यो परिवार अहिले चिकित्सकले बोन म्यारो ट्रान्सप्लान्ट गर्ने गरी भर्ना हुनभन्दा समेत अस्पताल भर्ना हुन सकेको छैन। कारण हो उपचारमा लाग्ने भनिएको पैसाको अभाव। सुरुमा चाहिँ
मेरो घर चाहिँ सिन्जा जुम्ला नराकोट बारे। बुढीलाई रोग लागेको चाहिँ फागुन महिनादेखि हामीले सुरुमा जुम्ला बजार उपचार गर्न ल्यायौँ। त्यहाँबाट कोलपुर 10 बिघा हस्पिटलमा लग्यौँ। त्यहाँ नभएर फेरि नेपालगञ्ज लग्यौँ। त्यहाँबाट 2 महिना यता टिचिङ हस्पिटलमा बस्यौँ, भर्ना भयौँ त्यहाँ। त्यहाँबाट चाहिँ बोन मेरो रोग लागेको छ भन्ने कुरा जानकारी भएअनुसार पछि चाहिँ अहिले चाहिँ सिभिल हस्पिटलमा उपचार भइरहेको छ। डाक्टर विशेष पौडेलले भन्नुभएको छ बोन मेरो ट्रान्सप्लान्ट गर्ने भन्ने भन्नुभएको छ। अनि घर परिवारको अवस्था एकदमै नाजुक छ। उपचारको लागि हामीले उपचार गर्न सकेका छौँ। के भन्नुभएको छ, कति लाग्छ, कतिसम्मको ट्रिटमेन्ट गर्नुभयो, अहिलेसम्मको उपचार चाहिँ कसरी गरिरहेको छ? अहिलेसम्मको उपचार सर अस्ति तपाईँको जेठको हामीले 4 गतेसम्म धानिरहेको थियौँ घरबाट। अलिअलि अब बुवा पनि हुनुहुन्न। 69 सालमा बस पल्टेर सेराबाट बेतनमा बस पल्टेर बुवा बिग्नु भयो। अनि सानो भाइहरूसँग कमाउने कोही छैन। अनि अहिले चाहिँ गाउँमा थोरै इष्टमित्रबाट चन्दाहरू उठाएर चलाइरहेको छु। अहिले बलट हाल्ने पैसा पनि हुँदैन सर, त्यस्तो अवस्था छ। आफ्नै भाइसँग बोन म्यारो लिने करिब सहमति र परीक्षणको काम पुरा भए पनि उपचारका लागि लाग्ने 18-19 लाख पैसा कसरी जुह गर्ने चिन्तामा बुढा दम्पति छ। ब्लड क्यान्सरको समस्या झेलेर पनि उपचारपछि श्रीमान र बालबच्चाको हेरचाहमा फर्किने अठोट गरेकी सिर्जना आफ्नो बच्चाको मुख हेरेर भए पनि सहयोग गरिदिन सबैमाझ आग्रह गरिरहेकी छिन्। देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो बच्चाको लागि भए पनि मलाई थोरै थोरै सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। बोन म्यारो प्रत्यारोपण गरेर सामान्य जीवनयापनमा फर्किन चाहने सृजनाको परिवारको आर्थिक अवस्था निकै कमजोर छ। परिवारको जिम्मेवारी लिने बुवालाई समेत दुर्घटनाबाट गुमाउनु परेपछि श्रीमतीसँगै आमा भाइहरूको समेत लालन पालन र शिक्षाको जिम्मेवारी दिलराजमाथि थपिएको छ। साप्ताहिक रूपमा ब्लड फेर्न 1500 देखि 1900 खर्च गरिरहेका उनी उपचारका क्रममा आफूसँग जम्मा भएका कागजपत्र फिजाउँदै सहयोगको याचना गरिरहेका छन्। उपचारको लागि 15-16 लाखसम्म लाग्छ भन्ने कुरा गर्नुभएको छ। पछाडि पनि दबाई खाइरहने भन्ने कुरा गर्नुभएको छ। कति अनि बोन म्यारो ट्रान्सप्लान्ट गर्ने व्यक्ति चाहिँ भइसक्यो? हजुर भयो। अनि ऊ आफ्नै सन्तान चाहिन्छ भन्ने कुरा भएर अनि यही लकडाउनको बेला हामीले चाहिँ उसको भाइलाई जुम्लाबाट अनि झिकाएर अनि एचआरले चेक गऱ्यौँ अस्ति तपाईँको लकडाउनकै बेलामा। अनि इन्डिया गयो, रिपोर्ट चेक भएर आयो। अनि तपाईँको डक्टरले अनि हिजो हामी 3 दिन अगाडि गएको जाँदाखेरि डक्टरले भन्नुभयो जति सकेको छिटो गर्नुहोस्, भर्ना गरिहाल्नुहोस् भोलिबाट भन्नुहुन्छ। अब आर्थिक अवस्था यस्तै कारणले ब्लड क्यान्सरको एक मात्रै भरपर्दो उपचार विधि भनेकै बोन म्यारो प्रत्यारोपण नै हो। बोन म्यारोको जुहो भएर पनि आर्थिक अभावका कारण प्रत्यारोपण गर्न नसकिरहेको बुढा परिवारलाई तपाईँ हामीले पनि सकेको सहयोग गर्ने कि तपाईँ हाम्रो सानो सहयोगले सृजनाको जीवन रक्षाका साथै बुढा परिवारमा छाइरहेको निराशा हटाएर खुसी भन्न सक्छ। तपाईँ हाम्रो सानो सहयोगले सिर्जनाको जीवन बच्न सक्छ। भर्खरै धरतीमा पाइला टेकेको 1.5 वर्षे बालकमा खुसी भर्न भए पनि सहयोग गरौँ। बुढा परिवारलाई सकेको सहयोग गर्न सिर्जनाका श्रीमानको मोबाइल नम्बर 9848 35 24 96। यसलाई पुनः एकपटक सुन्नुहोस्, 9848 35 24 96मा फोन गर्न सक्नुहुनेछ। दुःखमा परेकालाई सेवा नै गर्नु हाम्रो धर्म हो। सबैले सकेको साथ दिउँ। सिर्जनाको जीवन रक्षामा सबैले सक्दो सहयोग गरौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।